नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टर लेभलसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। अब तपाईलाई पढ्न मन लागेको छ, तपाईसँग मेटेरियलहरू छैन, कपी किताबहरू छैन भनेर अब चिन्ता लिनुपर्ने छैन, किनभने तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षा नर्सरीदेखि मास्टर्स लेभलसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौं विथ ओल्ड क्वेसन सोलुसन है त। यो पनि याद राख्नुहोस् र त्यहाँ गएर तपाईले आफूले नजानेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरु हाम्रो च्यानलसम्म गएर पढ्नुहुनेछ र हामीलाई साथ र सहयोग गर्नुहुनेछ। र तपाईहरु हाम्रो च्यानलसम्म पुग्नका लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्नुहुनेछ र त्यहाँ गएर के गर्नु पर्यो त आफूले नजानेका कुराहरू आफूलाई पढ्न मन लागेका विषयहरू खोजी खोजी पढ्नु पर्यो है। र ठीक छ, र त्यसको साथसाथै तपाईहरुले के गर्नु पर्यो त हो सब्स्क्राइब लाइक शेयर गर्नु पर्यो र त्यसको साथसाथै के गर्नु पर्यो आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू दाजु दिदीहरू र तपाईका इष्टमित्रहरू जस्तै साथीहरूलाई पनि हाम्रो च्यानलको बारेमा भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, सदा चाहिँ आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय आज हामी पढ्दै छौं है त। कुन विषय पढ्दै छौं रे ल भन्नुहोस्? हो हाम्रो सेरोफेरो भन्ने विषय है त। र हामीले के गर्दै छौं त भाइबहिनीहरू, यो एकाइ 4 मा रहेको हाम्रो विद्यालय भन्ने एकाइ छ, त्यो हाम्रो विद्यालय भन्ने एकाइको हामीले पढिरहेका छौं है त। हामीलाई स्कुलले हाम्रो विद्यालयले हामीलाई के ज्ञान दिन्छ त्यो बारेमा हामीले कुरा गरिरहेका छौं, छलफल गरिरहेका छौं र तपाईहरुलाई पनि थाहा छ हामीले आफ्नो स्कुलको आफ्नो वरपरको हामीले देख्ने संसारहरूको बारेमा आज कुरा गरिरहेका छौं यो सेरोफेरो भन्ने विषयमा। र भाइबहिनीहरू तपाईहरुलाई के कस्तो छ ल भन्नुहोस्? सबैजना सन्चै हुनुहुन्छ कि नै? पक्कै पनि सन्चै हुनुहुन्छ होला, धेरै खुसी लाग्यो। अनि मैले दिएका गृह कार्यहरू गर्नुभयो त? पेपर काटेर चित्रहरू बनाउनु भयो? बनाउनुहोस् है, रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ। अनि जिम्नास्टिक हान्न तपाईलाई सिकाउनु भयो होला सरले, त्यस्तै भूकम्पबाट कसरी बच्ने भन्ने कुराहरू मैले सिकाएको थिएँ। तपाईहरुले अभ्यास गर्नुभयो कि नै भन्नुहोस् है? अभ्यासहरू गर्नुपर्छ। र अब हामी के गर्छौं त यो हाम्रो विद्यालय भन्ने एकाइमा रहेको पाठ 3 पढ्दै छौं है। ल हेर्नुहोस्, पाठ 3 मा के छ, हाम्रो सुरक्षा भनेर दिएको रहेछ। के दिएको रहेछ भाइबहिनीहरू ल भन्नुहोस् त? हो हाम्रो सुरक्षा भनेर दिएको रहेछ। अब हामीले बुझ्नु पर्यो तपाईले आफ्नो सुरक्षा के कसरी गर्नुहुन्छ ल एकचोटी सम्झिनुहोस् त। हो हिँड्दाखेरि राम्रोसँग हिँड्नु पर्यो हैन, त्यस्तै बाटोहरुमा खेल्नु भएन, आगोहरुसँग खेल्नु भएन, छतमा गएर खेल्नु भएन, लडिन्छ है त। त्यस्तै अरु खोलातिर जानु भएन, किन पौडी खेल्न आएन भने त खोलाले बगाउँछ नि त, हाम्रो ज्यान जान सक्छ। त्यस्तै खेल्दाखेरि पनि हामीले सुरक्षित ठाउँहरुमा खेल्नु पर्छ हैन। त्यस्तै बिजुलीको सकेटहरुमा प्वालहरुमा गएर औँला हाल्नुहुन्छ त? हाल्नु हुँदैन नि, त्यो पनि हाम्रो सुरक्षा। हामीलाई बिजुलीसँग डर लाग्छ है त, हो त्यो डराउनु भनेको पनि एउटा सुरक्षा। त्यस्तै धारिलो वस्तुहरुसँग हामीहरु खेल्नु हुँदैन, हात काट्छ भनेर हैन त। हो यस्ता यस्ता के हुन् त हामीले आफै जानेर बुझेका सुरक्षाहरू हुन् है त। र आज हामी के गर्छौं त मैले भर्खर भनेको के हिँड्दाखेरि राम्रोसँग हिँड्नु पर्छ, बाटोघाटोमा खेल्नु हुँदैन, छतमा खेल्नु हुँदैन हैन, साथीभाइहरुसँग मिठारी बोल्नु पर्यो, झगडाहरू गर्नु हुँदैन हैन, पच्काएर हान्दिन सक्छ नि त तपाईको फेसमा वाङ्ग हान्यो भने के गर्ने हो। त्यही भएर झगडै नगर्ने, आफै सुरक्षा भइहाल्यो है त। हो यस्ता यस्ता कुराहरू हामीले यो पाठमा पढ्न जाँदै छौं र मलाई विश्वास छ तपाईहरुले राम्रोसँग ध्यान दिएर है त मैले सिकाएको कुराहरू राम्रोसँग सुनेर लेखेर तपाईले हामीलाई साथ दिनुहुनेछ मलाई। र बीचमा केही कुराहरू तपाईले जान्नु भएन, बुझ्नु भएन भने के गर्नु पर्यो, आफ्नो कपीमा प्रश्नहरू टिप्नु पर्यो। के कुराहरू बुझ्नु भएको छैन त्यो प्रश्नहरू बुझ्नु पर्यो है त, टिप्नु पर्यो। अनि तपाईले हामीलाई
फोन गरेर सोध्नु पर्यो, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर फोन गर्न सक्नुहुनेछ। र तपाईँले अगाडिको पाठहरू पढिसक्नु भएको छ भने मैले दिएको छु नम्बरहरू, एउटै नम्बर सबै पाठमा मैले दिएको छु हो। त्यो पाठहरूबाट के गर्नु पर्यो त, त्यो नम्बरमा तपाईँले फोन गरेर हामीलाई प्रश्नहरू सोध्नु पर्यो है। सोध्ने बानी बसाल्नु होला, तपाईँहरूलाई धेरै सजिलो हुन्छ, राम्रो पनि हुन्छ है त, नयाँ कुरा सिक्न पाउनुहुन्छ। ल अब हामी पाठतिर छिरिसकेका छौँ। अब हामी पाठ 3 हाम्रो सुरक्षा पढ्न जाँदैछौँ है त। हाम्रो सुरक्षा भनेर हामीले बुझिसक्यौँ के गर्नु हुँदैन भन्ने है त। हो त्यही गर्न नहुने कामहरू के हुन् त, हाम्रो सुरक्षा हुनु है त। हामीले ध्यान दिएर गर्छौँ नि केही कुराहरू, ती भनेको हाम्रा सुरक्षाहरू हुन्। ल हेर्नुहोस्, यहाँ तपाईँलाई सुरुमा दिएको रहेछ, के दिएको छ, रातो अक्षरले लेखेको अक्षरहरू पढ्नुहोस् त। यहाँ के लेखेको छ हो, यहाँ दिएको छ चित्र हेरेर छलफल गरौँ भनेको छ भाइ बहिनीहरू। हेर्नुहोस् है, चित्र हेरेर छलफल गरौँ भनेको छ। ल अब तपाईँले पहिलो चित्रको भन्नुहोस् त। मैले 1 नम्बर भनेर लेखिहालेँ, त्यस्तै यसलाई 2 नम्बर लेखेँ र यसलाई 3 नम्बर लेखेँ। अब तपाईँले भन्नु पर्यो यो चित्र नम्बर 1 मा तपाईँले के देख्नुभयो त्यस्तो, ल भन्नुहोस् त। हो यहाँ भाइ बहिनीहरू के गरेका छन् त, नराम्रो यो गर्नै नहुने कामहरू गरिरहेका छन्। हेर्नुहोस् त के गरिरहेका छन्, बेन्च डेस्कमा उफ्रिरहेका छन्। र एउटा भाइ हेर्नुहोस् त लडेर खुट्टामा के लायो, चोटपटक लागेको छ है त। हेर्नुहोस् है, हामीले यस्तो गर्नु हुँदैन। हामीहरू हाम्रो कामहरू राम्रोसँग गर्नुपर्छ है त। यसरी यो बेन्च डेस्कमा उफ्रिने कामहरू, कपी किताबहरू यताउता फाल्ने कामहरू गर्नु हुँदैन है त, यो नराम्रो बानी हो। र हेर्नुहोस् त यहाँदेखि लडेर एउटा भाइको खुट्टामा चोट लागेको छ। हेर्नुहोस् यहाँनिर रङ, यहाँनिर मैले हेर्नुहोस् मैले गोलो घेरा पनि लगाइदिन्छु रातोले। हो यहाँनिर के छ, खुट्टामा चोट लागेर रगतहरू आएको छ। यस्तो कामहरू हामीले गर्नु हुँदैन है। हिँड्दाखेरि होस पुऱ्याएर हिँड्नु पर्यो। यसरी यो माथि डेस्क बेन्चमाथि उफ्रिनु भएन। त्यस्तै यहाँनिर हेर्नुहोस् त, यहाँनिर सानो नानीले के गरेकी छिन्, डस्टबिनमा गएर कटरहरू छिलेकी छिन् है त, पेन्सिल छिलेकी छिन्। हो यिनले गरेको काम सही छ, तर यतातिर के छ, फोहोरहरू छ, त्यो फोहोरहरूलाई उठाएर हामीले डस्टबिनमा राख्नुपर्छ है। यसरी हामीले यो चित्र नम्बर 1 हेऱ्यौँ। त्यस्तै चित्र नम्बर 2 मा हेर्नुहोस् त के छ, 2 जना साथीहरू छतमा गएर झगडा गरिरहेका छन्। हेर्नुहोस् एउटा साथी के गरिरहेको छ त, छतबाट लड्न लागेको छ। अब छतबाट खसेपछि के हुन्छ, हात गोडाहरू भाँचिन्छ, कतिपयको त ज्यान पनि जान्छ, मृत्यु हुन्छ है त, मान्छे मर्न सक्छ। त्यही भएर हामी यसरी छतमा गएर खेल्नु हुँदैन है। त्यसै गरी यो चित्र नम्बर 3 मा तपाईँले के देख्नु भएको छ, हेर्नुहोस् त। भाइ बहिनीहरू के गरिरहेका छन् त, बाटोको छेउमा खेलिरहेका छन्। हेर्नुहोस् त्यहाँ एउटाले पुरै बल हानेछ बाटोतिर, अर्को भाइ पुरै दुगुरिरहेको छ पुरै बाटोमा बल ल्याउनलाई। उताबाट गाडी आएको छ, हेर्नुहोस् हर्न बजाउँदै, त्यही पनि ऊ के गरिरहेको छ, बल ल्याउन गइरहेको छ। हेर्नुहोस् त यस्तो गर्नुहुन्छ हुँदैन है। गाडीहरू चालकहरू कुन धुनमा आइरहेका हुन्छन्, तपाईँ अब सिधै बाटोमा जानुभयो भने के हुन्छ, ड्याममा एक्सिडेन्ट हुन सक्छ, हातखुट्टाहरू भाँचिन सक्छ, ज्यान जान सक्छ है। बाटोहरू हिँड्दाखेरि यताउता हेर्नु पर्यो, दाहिने देब्रेतिर राम्रोसँग हेर्ने, गाडीहरू आएको छैन भने मात्र हामीले बाटोहरू क्रस गर्नुपर्छ है त। र बाटोहरू कहाँबाट क्रस गर्नुपर्छ तपाईँहरूलाई थाहा छ होला, कताबाट क्रस गर्नुपर्छ हो। कि त हामीले आकाशे पुलबाट बाटो काट्नु पर्यो, होइन भने अर्को जेब्रा क्रसिङ भन्ने तपाईँलाई थाहा छ, जेब्रा क्रसिङबाट हामीले बाटो काट्नुपर्छ। त्यसै जहाँ पायो त्यहीँबाट पनि बाटो काट्नु हुँदैन है। बाटोको छेउछाउमा हामीहरू खेल्नै हुँदैन, छतमा पनि खेल्नु हुँदैन। र यो कक्षा कोठामाहरूमा हामीले यो डेस्क बेन्चमा टेक्नु हुँदैन। हेर्नुहोस् ब्यालेन्स कहिले कसो डिसब्यालेन्स हुन्छ होइन, कहिले कसो के हुन्छ, बेन्चहरूको खुट्टाहरू भाँचिन सकेको हुन्छ है त, पुरानो हुन्छ, प्याट्ट भाँचिएर लड्यो भने के हुन्छ, हात खुट्टाहरू भाँचिने कामहरू हुन्छ, टाउको फुट्ने काम हुन्छ। यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ है त। र यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू भन्नुहोस् त। हो यहाँका चित्रहरू हेरेर हामीले छलफल गरिसकेका छौँ र यहाँ दिएका चित्रहरूमा दिएका कामहरू हामीले गर्नुपर्छ कि नै, ल भन्नुहोस् त। हो स्याबास, तपाईँहरूले बुझ्नु भइसकेछ। यहाँ चित्रमा देखाए जस्तो कार्यहरू हामीले हाम्रो जिन्दगीमा गर्नु हुँदैन है त। ल अब हामी अगाडि बढौँ, हामीले यस्ता कार्यहरू गर्नु हुँदैन है। ल हामी अगाडि बढिसकेका छौँ। यहाँ तपाईँलाई दिएको छ भाइ बहिनीहरू, यहाँ के लेखेको छ एकचोटि पढेर सुनाउनुहोस् त मलाई।
यहाँ लेखेको रहेछ खाली ठाउँ भर्नुहोस् भनेको रहेछ। के लेखेको छ? खाली ठाउँ भर्नुहोस् भनेको छ है त। अब शब्दहरू दिएको छ धेरै। हेलमेट भनेको छ। अब यो हेलमेट भनेको के हो थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला। के गर्दाखेरि हेलमेटको प्रयोग गरिन्छ? मोटरसाइकल चलाउँदाखेरि है त। तपाईँहरूको बुवाको होला मोटरसाइकल, केहरू हुन्छ ट्याक्क चलाउनुभन्दा अगाडि क्वाप्प आफ्नो टाउकोमा राख्नुहुन्छ होइन, अनि गाडीलाई ढोग्नुहुन्छ होला, चलाउनुहुन्छ होला, तपाईँले घुमाउन लैजानुहुन्छ होला, हो हेलमेटको प्रयोग गर्नुपर्छ है त। त्यस्तै पालो भनेको छ। अब यो पालो भनेको के हो यो पनि हामीले बुझ्नुपर्छ। पालो भनेको के हो? तपाईँको पालो आउँदा बेरसम्म लाइनमा बस्नु पर्यो भनेको है त। त्यस्तै मास्क भनेको के हो यो मास्क तपाईँले लाउनुहुन्छ कि नै? लाउनुहुन्छ। किन लाउनुहुन्छ ल भन्नुहोस् त? कोभिडबाट बच्नलाई हो। कोभिडबाट पनि बच्नको लागि हामीले मास्कको प्रयोग गर्छौँ। खास हामीले मास्क केमा किन लगाउँछौँ त? धुवाँ धुलोबाट बच्नको लागि लगाउँछौँ है। धुवाँ धुलोबाट हेर्नुहोस्, एक्कासी तपाईँलाई धुवाँ धुलोबाट तपाईँहरू बच्नु भएन भने के लाग्छ? रुगाखोकी लाग्छ। रुगाखोकी लाग्यो भने के हुन्छ? विभिन्न जीवाणुहरू हुन्छ, भाइरस भनेर सुन्नुभएको होला तपाईँहरूले। हो त्यो भाइरसले के गर्छ त? हाम्रो जिउमा अट्याक हान्छ। ल केटा हो अट्याक हान यसलाई, यो मान्छेले मास्क लगाएको छैन, धुवाँ धुलो यसको नाकभित्र पसिसकेको छ, अब यसलाई हामीले सक्नुपर्छ भन्छन् कि उनीहरूले पनि भलाकुसारी गर्छन्। कसरी मान्छेलाई मार्ने भन्ने उनीहरूको चलखेल हुन्छ है त। त्यस्तै मान्छेको के हुन्छ? हामी कसरी बच्ने भनेर सोच्छौँ होइन। त्यस्तै भाइरसहरूले के गर्छ त भाइ बहिनीहरू? कसरी मान्छेलाई मार्ने भनेर सोच्छ है त। त्यसैले हामीले धुवाँ धुलोबाट बच्नको लागि मास्कको प्रयोग गर्छौँ है त। त्यस्तै भाइरसहरू के हुन्छ? जताकतै हुन्छ, जताततै हुन्छ। हामीले के गर्नु पर्यो? भाइरसहरू क्या हुन्छ? हामीले अलिकति मात्र मिस्टेक गऱ्यौँ भने भनौँ न, फोहोर मैलो छोयौँ भने के हुन्छ? भाइरसहरू हाम्रो शरीरमा आइसकेको हुन्छ। स्याटसुट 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 आइसकेको हुन्छ है त। र उनीहरूको प्लान के हुन्छ त? हामीलाई मार्ने प्लान हुन्छ है त। त्योबाट हामी बच्नको लागि के गर्छौँ? मिची साबुन पानीले हात धुन्छौँ है। तपाईँहरूले भर्खरै पटकाको आवाज सुन्नुभएको होला है त। तपाईँहरूले पनि पटका पड्काइरहनु भएको छ हो। यो गर्नु भएन है। पटका पनि पड्काउनु हुँदैन, पटका पड्काउनु हुँदैन है त। यो पनि एउटा सुरक्षा। पटका पड्केर तपाईँको आँखामा लाग्न सक्छ होइन, जिउमा जान सक्छ, जिउहरू पोल्न सक्छ है त। पटकाहरू पड्काउनु हुँदैन है। त्यस्तै आकाशे पुल भनेको छ। यो आकाशे पुल भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? हो बाटो काट्ने एउटा साधन हो है त। साधन भन्नाले एउटा ठाउँ हो। तल बाटो हामीले कहाँबाट काट्नुपर्छ भनेर सिकेका थियौँ हामीले आकाशे पुल जेब्रा क्रसिङबाट। त्यस्तै सिट बेल्ट भनेको कहाँ परेको हुन्छ? गाडी चलाउँदाखेरि ड्राइभरहरूले लगाउनुहुन्छ नि एउटा बेल्ट ट्याक्क लगाएर, हो त्यसलाई हामीले सिट बेल्ट भन्छौँ। ल अब हामीले के गर्नु पर्यो? यहाँ दिएको शब्दहरूलाई यहाँ तलका खाली ठाउँहरूमा भर्नु पर्यो है त। ल अब सुरु गरौँ। अ नम्बरमा छ गाडी चलाउँदा डटडटको प्रयोग गर्नुपर्छ कि सिट बेल्टको। ल लेख्नुहोस्, सिट बेल्ट भन्छ है त। त्यस्तै मोटरसाइकल चलाउँदा डटडट लगाउनुपर्छ भनेको छ। के लगाउनुपर्छ? हेलमेट। ल स्याबास, अब त बुझिसक्नुभयो तपाईँहरूले। अब यही हामीले जति अहिलेसम्म जति कुरा गऱ्यौँ नि त्यही कुरा हामीले पढ्छौँ है त। सबैजनाले ध्यान दिएर सुन्नु होला र खाली ठाउँ के अभ्यासहरू दिएको छन् हामी गर्दै जाउँ है त। त्यस्तै यहाँ ई नम्बरमा लेखेको छ डटडटबाट बाटो काट्नुपर्छ लेखेको छ। केबाट? आकाशे पुल। कि त आकाशे पुलबाट बाटो काट्नु पर्यो कि त जेब्रा क्रसिङबाट। हेर्नुहोस् मैले यहाँ लेखिसकेको छु, तपाईँहरूले पनि सार्नुहोस् है। त्यस्तै ई नम्बरमा छ बस चढ्दा र ओह्राल्दा डटडट पर्खाउनुपर्छ कि पालो पर्खाउनु पर्यो। यदि तपाईँले पालो नपर्खिकन जबरजस्ती बाटो काट्न अथवा बसबाट झर्न अथवा चढ्न थाल्नुभयो भने के हुन्छ? पेचटिन सकिन्छ, यताउता ठोक्किन सकिन्छ होइन। ठोक्किँदाखेरि हातमा चोट लाग्यो भने के हुन्छ? तपाईँलाई नै दुख्ने हो होइन। त्यही भएर हामीले के गर्नुपर्छ? सजगतासहित काम गर्नुपर्छ भनेको है त। पालो पर्खिनु पर्यो। त्यस्तै ऊ नम्बरमा के छ भाइ बहिनीहरू?
धुवा धुलोबाट बच्न डट लगाउनु पर्छ के मास्क है त। हेर्नुहोस् मैले अघि पनि भनेको थिएँ धुवा धुलोबाट बच्नको लागि मास्कको प्रयोग गर्नुपर्छ भनेको थिएँ। यो के हो तपाईँको भन्नुहोस् सजगता हो है त। यहाँ माथि हाम्रो यहाँ हेर्नुहोस् कुन पाठ छ सुरक्षा हो। यो पनि एउटा के हो सुरक्षा हो। हेर्नुहोस् यहाँ हामीले पढ्यौँ नि यहाँ 5वटा गाडी चलाउँदा सिट बेल्ट बान्ने यो के हो सुरक्षा गरेको हो। त्यस्तै मोटरसाइकल चलाउँदा हेलमेट प्रयोग गर्ने यो पनि एउटा सुरक्षा हो। एक्सिडेन्ट बाई चान्स भइहाल्यो भने के हुन्छ टाउको त फुट्दैन नि है त। हात खुट्टा भाँचिन सकिन्छ तर टाउकोमा केही चोटपटक लाग्यो भने के हुन्छ मान्छे जिन्दगीभरिको लागि स्वाहा हुन्छ है। के हुन्छ अरे भाइ बहिनीहरू स्वाहा हुन्छ है त। त्यो स्वाहा भनेको मान्छेको मृत्यु भनेको है त। त्यस्तै आकाशे पुल र जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भनेर अहिले हामी कुरा गऱ्यौँ। किनभने हामी जथाभावी बाटो काट्दाखेरि के हुन्छ गाडीहरूको स्पिडमा आइरहेका हुन्छन्। उनीहरूले ब्रेक लाग्दाखेरि पनि राम्रोसँग लाग्दैन तर उनीहरूले जेब्रा क्रसिङको नजिक जाँदाखेरि सुस्तरी चलाउँछन् सुस्तसँग चलाउँछन् है। त्यही भएर हामीले जेब्रा क्रसिङबाट अथवा आकाशे पुलबाट बाटो काट्नुपर्छ। त्यस्तै बस चढ्दा र ओह्राल्दाखेरि पालो पर्खनु पर्नेछ। त्यस्तै धुवा धुलोबाट बच्नको लागि मास्कको प्रयोग गर्नुपर्ने रहेछ भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाउँ है। सजिलो छ तपाईँहरूले बुझेकै कुराहरू हो यो। ल हेर्नुहोस् यहाँ तपाईँलाई भनेको रहेछ के भनेको छ ल पढेर सुनाउनुहोस् त मलाई। पढ्नुहोस् के लेखेको छ पढ्नुभयो ल ठिक छ धेरै राम्रो। यहाँ लेखेको रहेछ के लेखेको रहेछ त हो चित्र हेरेर उत्तर लेख्नुहोस् भनेको छ। के भनेको रहेछ चित्र हेरेर उत्तर लेख्नुहोस् भनेको छ। यहाँ विभिन्न चित्रहरू छन् 6वटा चित्रहरू छन् र यहाँ 3वटा के छ हो 3वटा प्रश्नहरू छ। अब हेरौँ ल यो पहिलो नम्बरको चित्रमा हेर्नुहोस् त के गरेका छन्। हामीले भर्खरै माथि पढेका कुराहरू यहाँ तल छ है त। के गरेका छन् हेर्नुहोस् त हो यहाँ नानी बाबुहरूले यहाँ देखाएका चित्रमा देखाएका म्याक्सिमम मान्छेहरू सबै मान्छेले के गरेका छन् त मास्क लगाएका छन्। के लगाएका छन् मास्क। किन लगाएका हुन् हो एउटा कोभिडबाट बच्नको लागि र अर्को के धुवा धुलोबाट बच्नको लागि। केबाट धुवा धुलोबाट बच्नको लागि है त। अब तपाईँले लेख्नु पर्यो मास्क किन लगाएका छन् भन्दाखेरि कोभिडबाट होइन धुवा धुलोबाट बच्नको लागि लगाएका छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। के बुझ्नु पर्यो रे भन्नुहोस् त हो धुवा र धुलोबाट बच्नको लागि मास्क लगाएका छन् भनेर बुझ्नु पर्यो। त्यस्तै हेर्नुहोस् यो चित्रमा के छ टाउकोमा हेलमेटहरू लगाएका छन्। हेर्नुहोस् कामदारहरूले हेलमेटहरू लगाएका छन्। किन लगाएका छन् त यदि काम गर्दा गर्दै हैन यहाँ हेर्नुहोस् त इँटाहरू छ त्यस्तै यहाँ काठहरू छ। यी काठहरूले लाग्न सक्छ कि भनेर उनीहरूले सजगता सहित हैन पहिले अग्रिम आफ्नो सुरक्षा गरेका छन्। अब हात खुट्टामा लाए त केही भएन उनीहरूले काम गर्न सक्लान् तर टाउकोमै बजारियो हैन टाउकोमा लाग्यो भने के हुन्छ मान्छे स्वाहा हुन्छ भनेको थिएँ मैले है त। त्यस्तै स्वाहा हुन्छौँ कि भनेर उनीहरू के गरेका छन् टाउकोमा हेलमेट प्रयोग गरेका छन्। त्यसै गरी हेर्नुहोस् त यहाँनिर यो चित्रमा के छ हो स्कुटीमा नानीहरू है त के गरिरहेका छन् त स्कुटी चलाइरहेका छन् दिदीहरू र उनीहरूले के गरेका छन् दुवैजनाले टाउकोमा हेलमेट प्रयोग गरेका छन्। यो त झन् राम्रो कुरा हो। हेर्नुहोस् हामी बाइकहरूमा बस्दाखेरि बिना हेलमेट बस्नु हुँदैन है। तपाईँहरूले पनि किनेर लाउनु पर्यो। तपाईँहरूको लागि पनि हेलमेट मिल्छ। बरु भन्ने बुवा मलाई हेलमेट दिनुहोस् अनि मात्र बस्छु नत्र म हिँड्दै जान्छु भनेर तपाईँले भन्नु सक्नु पर्यो है त। गाडी मोटरसाइकल स्कुटीहरू चलाउँदाखेरि के गर्नु पर्यो त भाइ बहिनीहरू हेलमेटको प्रयोग गर्नु पर्यो। के को भन्नुहोस् त स्याबास हेलमेटको। त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। यो चित्रमा के देख्नु भएको छ यहाँ स्कुल बस लेखेको रहेछ। हेर्नुहोस् यी ट्याक्क लाएर हरन बजाउँदै आएको छ बस गर्दै आउँछ हैन तपाईँको गाउँघरमा। अनि तपाईँहरू के गर्नुहुन्छ चट हैन कपडा सपडा लगाएर खानासाना खाएर टक्क बसको प्रतीक्षामा बस्नुहुन्छ हैन हो स्कुल बस आयो
त्यस्तै अरू बसहरू पनि आउँदाखेरि हामी के गर्नु पर्यो त, आफ्नो पालो कुर्नु पर्यो, लाइनमा बस्नु पर्यो है त, लाइनमा बस्नु पर्यो है, पालो कुर्नु पर्यो भनेको हो यो। त्यस्तै यहाँनिर अब हामी अर्को चित्रमा जाउँ। यो चित्रमा के देख्नुभयो हेर्नुहोस् त, उहाँ पारी तल हेर्नुहोस् त, यहाँनिर एउटा ट्राफिक प्रहरी पुलिसले के गरिरहेका छ त, सिट्ठी बजाएको छ, पिर्र सिट्ठी बजाउँदै ल यता जानुहोस् उता जानुहोस् भनेर डिरेक्सन दिइरहेको हुन्छ। तपाईँले देख्नुभएको छ। हेर्नुहोस् जेब्रा क्रसिङ भनेको यो हो। यहाँनिर यो सेतो सेतो गराएको छ नि यो बाटोमा, हेर्नुहोस् मैले कोरेँ, यो के हो, जेब्रा क्रसिङ हो है त। जेब्रा क्रसिङ यस्तो हुन्छ, बाटोमा के हुन्छ, सेतो सेतो धर्काहरूको बनाइरहेको हुन्छ, सेतो सेतो धर्काको लाइनहरू बनाइरहेको हुन्छ, त्यसलाई हामीले जेब्रा क्रसिङ भन्छौँ। कि त हामीले यहाँबाट बाटो काट्नु पर्यो जेब्रा क्रसिङबाट, होइन भने यहाँ माथि एउटा पुल दिएको छ नि, हेर्नुहोस् मान्छेहरू टक्क लाएर हिँडिरहेका छन् होइन, एउटा ग्याङै हिँडिरहेको छ। हेर्नुहोस् त यहाँ तल तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूको ग्याङ हिँडिरहेको छ। केबाट जाँदैछन्, आकाशे पुलबाट क्रस गरिरहेका छन्, बाटोहरू काटिरहेका छन् है त। हो यो पनि एउटा के हो, राम्रो कुरा हो। त्यसै गरी यहाँनिर हेर्नुहोस् एउटा मान्छे पुरा मस्त लगाएर सुतिरहेको छ, घोर घोर गर्दै, तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ। यसले बाहिरबाट के जाली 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 जस्तो लगाएको छ, यसलाई के भन्छ, झुल भन्छ हो। हामीले सुत्दाखेरि के को प्रयोग गर्नुपर्छ, झुलको। किन प्रयोग गर्नुपर्छ होला ल भन्नुहोस्। हो यो त तपाईँले थाहा पाइसक्नुभयो, किन होला, स्याबास नानी बाबुहरू, किन, मच्छर किराकाटीहरूबाट बच्नको लागि झुलको प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भयो है त। हामीले झुलको प्रयोग गर्नुपर्छ है सुत्दाखेरि। फेरि पनि भन्छु, सुत्दाखेरि झुलको प्रयोग गर्ने, त्यस्तै गाडीमा चढ्दाखेरि झर्दाखेरि आफ्नो पालो कुर्ने, त्यस्तै बाटोहरू कहाँ कहाँबाट काट्ने, आकाशे पुल अथवा जेब्रा क्रसिङबाट काट्ने, त्यस्तै धुवाँ र धुलोबाट बच्नको लागि के गर्नुपर्ने रहेछ, स्याबास मास्कको प्रयोग गर्नुपर्ने रहेछ। त्यस्तै मोटरसाइकल स्कुटीहरू चढ्दाखेरि के गर्नुपर्ने रहेछ, हेलमेट लगाउनु पर्ने रहेछ। यहाँ टोपी जस्तो छ नि हो त्यसलाई हेलमेट भन्छ। त्यस्तै अन्य अरू कामहरू गर्दा पनि हामीले हेलमेटको प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँ दिएका चित्रहरूबाट बुझिसकेका छौँ। तपाईँहरूले बुझ्नुभएको छ कि छैन, ल मलाई एकचोटि भन्नुहोस् त। पक्कै पनि बुझ्नुभएको छ है त, चित्र हेरेर तपाईँहरू बुझ्नुहुन्छ अब त है। ल अब हामी यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। हुन्छ भाइ बहिनीहरू, यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ या छैन भन्नुहोस् है। बुझ्नुभएको छैन भने तपाईँहरूले के गर्नु पर्यो त, प्रश्नहरू सोध्नु पर्यो। तपाईँहरूलाई थाहा छ नम्बर कतिमा फोन गर्ने हो भन्ने है त। यदि थाहा छैन भने यस भिडियोको अन्तिममा मैले नम्बर दिन्छु भाइ बहिनीहरू, त्यो नम्बरमा फोन लगाउने अनि सोध्ने, सर मैले यो कुरा बुझेन, यो विषयको यति पाठको यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला, हामी तपाईँलाई सिकाउनेछौँ। त्यसै गरी भाइ बहिनीहरू अ नम्बरमा तपाईँलाई प्रश्न सोधेको छ। के सोधेको छ हो, बालबालिकाहरूले किन मास्क लगाएर हिँडेका होलान् भनेको छ। किन, धुवाँ धुलोबाट बच्नको लागि। अब लेख्नु पर्यो, ल लेखौँ, बालबालिकाहरूले धुवाँ धुलोबाट बच्न मास्क भन्छ है त, मास्क लगाएका छन् अथवा लगाएर हिँडेका छन्। अब लेख्नुहोस् है त, हिँडेका छन् भनेर लेख्ने, होलान् लेख्दा पनि हुन्छ है। के बालबालिकाहरूले धुवाँ धुलोबाट बच्न मास्क लगाएर हिँडेका छन् अथवा होलान् भनेर लेख्नु पर्यो। त्यसै गरी आ नम्बरमा अर्को प्रश्न छ भाइ बहिनीहरू, ल के छ यो प्रश्न पढ्नुहोस् त। हो, बालबालिकाले किन आकाशे पुलबाट बाटो काटेका होलान् भनेको छ। किन आफ्नो सुरक्षा गर्नको लागि है त, गाडीबाट बच्नको लागि है त। यहीँनिर यही चित्रमा छ हेर्नुहोस्, किन आकाशे पुलबाट बाटो काटेका छन् भनेर सोधेको छ।
किन काटेका छन् त? किनभने आफ्नो सुरक्षा गरेका छन्। गाडीबाट ठक्कर लाग्छ कि भनेर आफ्नो सुरक्षाको लागि उनी आकाशे पुलबाट बाटो काटेका होलान् भनेर लेख्नु पर्यो है त। अब तपाईँले मिलाएर लेख्नु पर्ने हुन्छ। मैले यहाँ लेखिदिन्छु। गाडीबाट बच्नको लागि आकाशे पुलबाट बाटो काटेका छन्। ल हेर्नुहोस् कति सजिलो उत्तर छ। जानेको कुराले लेख्ने त हो नि। हेर्नुहोस् त। अब तपाईँले लेख्न पनि सक्नुहुन्छ यतातिर के बालबालिका। ल किन यहाँ के प्रश्न सोधेको छ? बालबालिकाले किन आकाशे पुलबाट बाटो काटेका होलान् भनेको छ। किन काटे त? गाडी घोडाहरूबाट बच्नको लागि आकाशे पुलबाट उनीहरूले बाटो काटे। त्यही हामीले के लेखेको उत्तर लेखेका छौँ यहाँनिर है त। अब तपाईँहरूले लेख्नु पर्यो। त्यस्तै इ नम्बरमा छ व्यक्तिगत सुरक्षाका लागि के उपायहरू अपनाउनु पर्छ भन्छ। ल तपाईँको व्यक्तिगत सुरक्षा हुनको लागि के उपायहरू अपनाउनु पर्यो त? ल भन्नुहोस् त। टेक्वान्डो खेल्नु पर्यो भन्नुहुन्छ होला हैन। कसैले आएर तपाईँलाई अट्याक हान्न लाग्यो भने के गर्नु? सुरक्षा त गर्नु पर्यो। टेक्वान्डो करातेहरू खेल्नु पर्यो है त। लेख्नुहोस् कराते सिक्ने। त्यस्तै अब जाडोबाट तपाईँहरूको अब आफ्नो सुरक्षा गर्नु पर्यो अरे। ल जाडोबाट के गर्नु पर्यो? सुरक्षा हुनको लागि के गर्नु पर्यो त? तातो तातो कपडाहरू लगाउने। त्यस्तै किरा फट्याङ्ग्राहरूबाट बच्नको लागि के गर्नु पर्यो त? सुत्दाखेरि झुल प्रयोग गर्ने। त्यस्तै गाडीहरूबाट तपाईँहरूलाई आफ्नो सुरक्षा गर्नु पर्यो भने के गर्ने त? आकाशे पुलको प्रयोग गर्ने। अब यहाँ तपाईँले अब लेख्न जान्नुभयो। मैले तपाईँलाई उत्तरहरू भनिसकेको छु। त्यस्तै तपाईँहरू धुवा धुलोबाट बच्नको लागि के गर्नुहुन्छ? मास्कको प्रयोग गर्नुहुन्छ। त्यस्तै किराकाटीहरूबाट बच्नु पर्यो, कीटाणुहरूबाट बच्नु पर्यो भने के गर्नु छ? हात मुखहरू हात गोडाहरू मिची साबुन पानीले धुनुहुन्छ हैन। त्यस्तै लेख्नु पर्यो। गाडी घोडामा चढ्दाखेरि के गर्नु पर्यो त? आफ्नो पालो कुर्नु पर्यो। तिनीहरू के हुन्? तपाईँको व्यक्तिगत सुरक्षाहरू हुन् है त। अब यति धेरै कुराहरू मैले तपाईँलाई भनिसकेँ। तपाईँले लेख्नु पर्यो है। लेख्नु होला। मैले यहाँ पनि लेखिदिएको छु। यसमा थपथाप गरेर लेख्ने। अझै तपाईँले थप्नुहुन्छ। एउटा दुईटा तीनटा चारवटा थप्नु पर्यो। ल मैले चारवटा अझै थप्नुहोस् भनेर यहाँ तल लेखिदिएँ। तपाईँहरूले थप्नु होला। तपाईँहरूले जान्नुभएको छ, बुझ्नुभएको छ है त। तर तपाईँले त्यो जानेको कुरालाई लेख्नु पर्यो है। लेख्नु होला है त। ल अब हामी अगाडि बढिसकेका छौँ भाइ बहिनीहरू। ल यहाँ हामी त अर्को प्रश्नमा आइसकेका छौँ। ल यो प्रश्नले के भनेको छ तपाईँहरूले एकचोटि पढेर मलाई बिन्ती छ पढेर सुनाउनुहोस् त। के लेखेको रहेछ? समूहमा छलफल गरी घर, विद्यालय र अन्य स्थानमा घट्न सक्ने दुर्घटनाहरू लेख्नुहोस् भनेको छ। के भनेको छ? तपाईँहरू साथीहरू बस्ने रे अनि एकअर्कामा गफ गर्ने। मजासम्म गफ गर्ने। के को बारेमा गफ गर्ने त? भन्नुहोस्। घरमा, विद्यालय र अन्य स्थानमा के दुर्घटनाहरू घट्न सक्छ त्यसको बारेमा गफ गर्नुपर्ने रहेछ। ल अब हामी तपाईँ र म गफ गरौँ है त। ल हेर्नुहोस्। अब घरमा हुने दुर्घटनाहरू के हुन सक्छन्? एउटा आगोले पोल्न सक्छ। त्यस्तै हात काट्न सक्छ है त। हात काट्न सक्छ। त्यस्तै अरू के हुन्छ भन्नुहोस्? सिडीहरू तपाईँको जम्प गरेर हिँड्ने बानी हुन्छ हैन। लडेर टाउको साउको फुट्न सक्छ, हात खुट्टा भाँचिन सक्छ। त्यस्तै अरू भन्नुहोस् त। अरू के हुन्छ ल भन्नुहोस्? करेन्ट पनि लाग्न सक्छ। चिसो हातले तपाईँले स्विचहरू छुनुभयो भने के हुन्छ? करेन्ट लाग्न सक्छ। अब यो करेन्ट त जताकतै लाग्न सक्छ है त। सर यहाँ घरमा पनि करेन्ट, विद्यालयमा पनि करेन्ट, अन्य स्थानमा पनि करेन्ट लेख्नु हो। किन लेख्नुभयो भन्नु होला? करेन्ट त जहाँ कतै पुगेको हुन्छ नि त भाइ बहिनीहरू। त्यही भएर लेख्छु है त मैले। त्यस्तै अरू तपाईँले के गर्न सक्नुहुन्छ? ल हेर्नुहोस् त।
यति जम्मा यति जान्नुभएको छ, अरू तपाईँले जान्नुभएको छैन र? ल सोच्नुहोस्, धेरै कुराहरू छन् है त। तपाईँले घरमा हुने दुर्घटनाहरू धेरै छन्, सोच्दै जानुहोस् त के छन् ल हेर्नुहोस्। ठेस लाग्न सक्छ घरमा होइन, खाटमा ठक्कर खान सक्छ, ठक्कर खाएर लड्न सकिन्छ है त, ठेस लाग्नु भन्छ है त, त्यसलाई ठेस लाग्नु भन्छ। यति हामीले लेख्यौँ 4वटा। त्यस्तै तपाईँले अरू थप्दै लेख्न सक्नुहुन्छ। त्यस्तै विद्यालयमा बेन्चबाट लड्ने, ल बेन्चमा टेकेको थियो, बेन्चबाट लड्यो। त्यस्तै सिँढीहरू चढ्दाखेरि लडिन्छ है त, सिँढीबाट लड्नु। त्यस्तै चिप्लिने चिप्लोने अथवा चिप्लिने भन्छ, चिप्लिने। चिप्लिनुहुन्छ नि तपाईँहरू, सिँढीहरू के भयो चिप्लो छ भने के हुन्छ, चिप्लिनु हुन्छ है त। त्यस्तै अरू भन्नुहोस्, अरू के हुन सक्छ? मैदानमा खेल्दाखेरि लड्न सकिन्छ होइन, खेल्दा लड्ने। हेर्नुहोस् यसरी मैले लेखेँ, अरू पनि छन्। अब तपाईँहरू के गर्नुहुन्छ, यताउता घुमिरहनुहुन्छ, चकबक गर्नुहुन्छ, कहिले माथिबाट तल खस्नुहुन्छ होइन, त्यस्तै चिप्लेर लड्न सक्नुहुन्छ। त्यस्तै खानेपानी धारोमा चिप्लो हुन्छ, भिडभाड हुन्छ, धकल गर्दाखेरि लड्नुहुन्छ है त। अब हिँड्दै मैदानमा पनि लड्न सक्नुहुन्छ ठेस लाएर है त। त्यस्तै अन्य स्थानमा बाटोमा लड्ने लेख्यो। त्यस्तै अरू के हुनसक्छ दुर्घटनाहरू, गाडीले हान्न सक्छ, गाडीले हान्ने। त्यस्तै करेन्ट लाग्ने, हामीलाई थाहा हुँदैन नि त करेन्ट कता छ, थाहा हुँदैन, झुक्केर केहीमा हात राख्नुभयो, करेन्ट पनि त लाग्न सक्छ नि, करेन्ट लाग्ने भयो। त्यस्तै चिप्लिने पनि हुन्छ है त। अरू के हुन्छ, ठेस लाग्ने पनि हुन्छ है, धेरै कुराहरू हुन्छ है त। अब त्यस्तै तपाईँ हिँडिरहनु भएको छ, हावाहुरी लाग्यो एक्कासी, अनि रुखको हाँगा भाँचेर पनि त तपाईँलाई के हुनसक्छ, दुर्घटना हुनसक्छ। अब हाँगा भाँचेर लेख्नु, हेर्नुहोस् धेरै छन्। अब दुर्घटना कहाँबाट केबाट हुनसक्छ तपाईँले आफै बुझेर लेख्नु पर्यो है त। ल यसरी हामीले के गर्यौँ, लेखिसकेका छौँ, तपाईँहरूले भर्नु होला। सबैजनाले सारिसक्नुभयो होला, कहाँबाट कस्ता दुर्घटनाहरू हुने रहेछन् घरमा, विद्यालय र अन्य स्थानमा भन्ने कुरा पनि हामीले यहाँ बुझेर लेखिसकेका छौँ भाइ बहिनीहरू। त्यस्तै अन्य स्थानमा के हुन्छ, तपाईँ अब कतै कसैको घर बनिरहेको घर हेर्न जानुभयो, के हुन्छ, माथिबाट इँटा खसेर टाउकोमा लाग्न सक्छ, त्यो पनि त एउटा दुर्घटना हो होइन। त्यस्तै घरमा के हुनसक्छ, भात पाकिरहेको छ अरे, मानौ राइस कुकर पाकिरहेको छ, तपाईँले गएर हेर्नुभयो, के गरिरहेको रहेछ यहाँ भन्दाखेरि करेन्ट लाग्न सक्छ होइन। त्यस्तै माथितिर के राखेको कुराहरू खसेर टाउकोमा चोट लाग्न सक्छ हो। यस्ता कुराहरू हामीले लेख्नु पर्यो। यिनीहरू के हुन् त, दुर्घटनाहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। के हुन् रे, दुर्घटनाहरू हुन् भनेर बुझ्नु पर्यो। सजिलो छ है त, हामीलाई चोटपटक्कै कसरी लाग्छ त्यही कुराहरू हामीले यहाँ लेख्नु पर्यो। त्यस्तैलाई हामीले के भन्छौँ, दुर्घटना भन्छौँ। ल अब हामी अर्कोमा जाउँ है त। यहाँनिर तपाईँलाई सोधेको रहेछ, ल पढ्नुहोस्, सबैजनाले एकचोटि पढेर सुनाउनुहोस् त। हो यहाँ लेखेको छ, समूहमा छलफल गरी दुर्घटनाका कारणहरू लेख्नुहोस् भनेको छ। अब यहाँ माथि त के भयो, के दुर्घटना हुन्छ त्यो लेख्यौँ। अब यहाँ तल के गर्नु पर्यो त, दुर्घटनाका कारणहरू। अब आगोले पोल्छ, किन पोल्छ त, आगोसँग खेल्दा। त्यस्तै हात किन काट्छ भन्नुहोस्, धारिलो वस्तुसँग खेल्दा, धारिलो वस्तुसँग चल्दा अथवा खेल्दा। ल मैले चल्दा लेखेँ, तपाईँहरू के गर्नुहुन्छ, चक्कु पकडेर पुरा गर्नुहुन्छ नि, या खिसी गर्नुहुन्छ होला हो, के हुन्छ, त्यस्तै गर्दै हात च्वाट्ट काटिन्छ है त। त्यस्तै करेन्ट लाग्नु भनेको के हो,
सामानहरू यताउता चलाउने है त। सामानहरू चलाउँदाखेरि सामान चलाउँदा के हुन्छ, करेन्ट लाग्छ। त्यस्तै ठेस लाग्नु भनेको के हो, नहेरिकन हिँड्ने के। तल बाटो हेरेर हामीहरू हिँड्दाखेरि त के छ बाटोमा भनेर हिँड्नु पऱ्यो नि त ध्यान दिएर। आकाशतिर हेर्दै होइन, आँखा चिम्म गर्दै, टाउकोमा पोलिथिन हालेर पेँ पार्दै हिँड्नुहुन्छ होला तपाईँहरू, अझ रमाइलो लाग्छ होला होइन। हो, नहेरिकन हिँड्दाखेरि ठेस लाग्छ, लडिन्छ है त। बाटो नहेरी हिँड्ने भनेर लेखेँ मैले, तपाईँहरूले लेख्नुहोस् है त। बाटो नहेरिकन हिँड्दाखेरि पनि के हुन्छ त, चोट लाग्छ। त्यसलाई हामीले के भन्यौँ, ठेस लाग्नु भनेको है त। ठेस लाग्ने अनि ट्वाङ्ग ढल्ने, अनि तपाईँहरूको अनुहारमा चोट लाग्छ, हात खुट्टामा चोट लाग्छ, अनि अय्या गर्दै घरतिर जानुहुन्छ होला। त्यस्तो गर्नु हुँदैन। त्यस्तै बेन्चबाट लड्ने भनेको के हो, विद्यालयमा के कस्ता दुर्घटनाका कारणहरू हुन्छन् ल भन्नुहोस् त। एउटा चकचक गर्दाखेरि लाग्छ होइन। एउटा के हो, हाम फाल्दाखेरि तपाईँहरूले भन्नुहुन्छ नि, म यो सिँढीबाट पल्लो सिँढीमा हाम फाल्छु भन्नुहुन्छ नि, हेर मैले सक्छु, हेर तैँले गर्न सक्छस् भनेर जबरजस्ती हाम फाल्नुहुन्छ होला। अनि हात खुट्टा पड्याक्कै हुन्छ है त। हाम फाल्दा, यो हाम फाल्दा भन्नु होला कि उफ्रिँदाखेरि भनेको है त। तपाईँहरू जम्प गर्नुहुन्छ होइन, ट्याक्क बाँदर जस्तै, त्यस्तो कामहरू हामीले गर्नु हुँदैन है त। यस्तो गऱ्यौँ भने के हुन्छ, हामीलाई नै के हुन्छ त, बेफाइदा हुन्छ, हामीलाई नै दुर्घटनाहरू लाग्न सक्छ। त्यस्तै पानी परेको बेला हुन्छ, पानीले पनि चिप्लिन्छ हामीले, पानीको कारणले अथवा ल्याउ लागेको कारणले होइन। त्यस्तै के हुन्छ, खेल्दा हामीहरू लड्छौँ। किन लड्छौँ त, नियम पालना नगरेर अथवा ध्यान नभएर, नियम नभएर। यदि कुनै पनि खेलको नियम भएन भने के हुन्छ त भाइ बहिनीहरू, हामी जथाभावी खेल्छौँ। अनि जथाभावी खेल्दाखेरि के हुन्छ, चोटपटक लाग्छ है त। यसरी मैले यहाँ लेखेँ, तपाईँहरूले सार्नु होला। तपाईँहरूले मभन्दा पनि राम्रो उत्तरहरू लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूको दिमाग के छ, एक्टिभ छ नि त अहिले। आँखा चिम्लिँदा बित्तिकै यो होइन सर, यो होइन सर भनेर सोध्न सक्नुहुन्छ है त। त्यस्तै अन्य स्थानमा के हुन्छ, बाटो चिप्लो भएर के भयो, मान्छे लड्छ। त्यस्तै बाटो, गाडीहरू नहेर्नाले, बाटो काट्दाखेरि यताउता नहेर्नाले के हुन्छ, गाडी ल्याएर ड्याममा हान्न सक्छ है त। बाटो नहेर्नाले त्यस्तै अरू भन्नुहोस् त, अरू के हुनसक्छ। त्यस्तै अब करेन्ट किन लाग्छ त, अज्ञात वस्तुहरू छुँदाखेरि है त। थाहा नभएको वस्तुहरू छुँदा, त्यही लेखौँ, थाहा नभएको वस्तु छुँदा है त। हेर्नुहोस्, करेन्ट त्यसरी लाग्छ। त्यस्तै अरू भन्नुहोस्। अन्य स्थानमा किन, हावाहुरी चल्दाखेरि, हावाहुरी भनेर लेख्नु होला, लेख्नुहोस् है त। हावाहुरी चल्दा। हेर्नुहोस्, त्यस्तै अब अरू ठाउँ कहाँ जानुभयो, घरसर बनाउने ठाउँमा जानुभयो भने के हुन्छ, ध्यान अर्कैतिर हुन्छ हामीलाई होइन। माथिबाट के खसेको हुन्छ, त्यो माथि हेर्दै जानुभयो भने तल लड्नुहुन्छ। तल मात्र हेरेर जानुभयो भने माथिबाट आएर लाग्न सक्छ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ है त। र यसरी के गर्यौँ त भाइ बहिनीहरू, हामीले यो समूहमा छलफल गरी दुर्घटनाका कारणहरू लेख्नुहोस् भनेको थियो। हामीले छलफल गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने तपाईँहरूले के गर्नुपर्छ त, हामीलाई प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। प्रश्नहरू सोध्नुहोस् है। र त्यस्तै अर्को प्रश्न छ तपाईँहरूले यहाँ दिएको छ, के भनेको छ, समूहमा छलफल गरी दुर्घटना रोकथामका उपायहरू लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले दुर्घटना त भयो, हामीले के दुर्घटना हुन्छ त्यो पनि लेख्यौँ।
त्यसका कारणहरू पनि लेख्यौँ, किन दुर्घटना हुन्छ भन्ने कारण पनि लेख्यौँ। त्यस्तै अब हामीले के गर्नु पर्यो त, ती दुर्घटनाहरूबाट हामी कसरी बच्न सक्छौँ, बाँच्ने उपायहरू लेख्नु पर्यो। त्यस्तै आगोसँग नखेलेपछि पोल्दैन, त्यस्तै धारिलो वस्तुसँग नखेल्ने है त, हतियारसँग नखेल्ने। हतियारसँग खेलेनौँ भने के हुन्छ, काट्दै काट्दैन। त्यस्तै बिजुलीको सामानहरू नै नछुने। सामान नछुने है त, नछुने लेखेँ मैले यहाँ, तपाईँहरूले सार्नु होला, बुझ्दै सार्नु होला है। त्यस्तै अर्को के लेखेका छौँ, बाटो हेर्नु पर्यो। ठेस लाग्छ, किन ठेस लाग्छ, बाटोमा नहेरेर। बाटो हेरेपछि के हुन्छ, ठेस पनि लाग्दैन। बाटो हेर्ने, यसरी मैले लेखेँ, तपाईँहरूले लेख्नुहोस्। त्यस्तै कक्षा कोठामा चकचक नगर्ने हैन। त्यस्तै अर्को के थियो, हाम फाल्दाखेरि भनेको के हो, नजिस्किने हैन त, नजोसिने, नजिस्किने। नजिस्किने। त्यस्तै हामी चिप्लिन्छौँ, किन चिप्लिन्छौँ, होसियार भएर नहिँडेर। होसियार हुनु पर्यो, होसियार हुने अथवा बाटो हेर्ने हैन। त्यसै गरी अरू नियम बनाउने। त्यसै गरी के होसियार भएर हिँड्ने छ। त्यस्तै अरू भन्नुहोस्, बाटो काट्दाखेरि यताउता हिँड्ने हैन। बाटो काट्दा यताउति हेर्ने। लेख्नु पर्यो है, लेख्नुहोस्। त्यस्तै अरू के गर्नु पर्यो भन्नुहोस् त, थाहा नभएको वस्तु नछुने। लेख्नुहोस्, थाहा नभएको वस्तु नछुने। लेख्नुहोस्, थाहा नभएको वस्तु नछुने लेखेँ है त यहाँ मैले। त्यस्तै अर्को छ, हावाहुरी चल्दाखेरि घरमै बस्ने। लेख्नुहोस्, हावाहुरी चल्दा घरमा बस्ने भनेर लेखेँ। मैले लेखिसकेको छु, तपाईँहरूले पनि लेख्नु पर्यो है त। ल यसरी हामीले के गर्यौँ त, सुरुमा दुर्घटनाहरू लेख्यौँ र ती दुर्घटनाहरू के कसरी हुन्छ भन्ने कुरा हामीले लेख्यौँ, कारण लेख्यौँ र ती दुर्घटनाहरूबाट हामी कसरी बच्न सक्छौँ त्यसका उपायहरू पनि लेखिसकेका छौँ। र भाइ बहिनीहरू, तपाईँहरूले थाहा पाइसक्नुभयो होला, बुझिसक्नुभयो होला है त। अब आगोले पोल्ने, किन पोल्छ त, आगोसँग खेल्दाखेरि। अब आगोसँग पोल्नुबाट हामी बच्नुको लागि के गर्नु पर्यो, आगोसँग खेल्नु भएन हो। यसरी हामीले थाहा पायौँ। यस्तै तरिकाले यहाँ अरू अन्य कुराहरू पनि लेखिसकेका छौँ। तपाईँहरूले बुझिसक्नु भएको छ मलाई थाहा छ है त। र यदि बुझ्नु भएको छैन भने के गर्नु पर्यो त, यो भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नु पर्यो, राम्रोसँग ध्यान दिएर सुन्नु पर्यो मैले भनेका कुराहरू। र त्यसरी पनि बुझ्नु भएन भने तपाईँहरूले हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ, फोन गर्नु पर्यो, सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर के गर्नु पर्यो, फोन गरेर सोध्नु पर्यो है त। ल तपाईँहरूले बुझिसक्नु भएको छ होला, र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू गर्दै गर्नु होला है। ल अब हामी अगाडि बढ्दैछौँ भाइ बहिनीहरू। ल सबैजनाले पान्ना पल्ट्याउनुहोस् त। ल मैले पल्टाएँ, तपाईँहरूले पनि पल्टाइसक्नु भएको होला। यहाँनिर के लेखेको रहेछ, ल पढ्नुहोस् त, सबैजनाले पढौँ है। यहाँ लेखेको रहेछ, हेरौँ, पढौँ र बुझौँ भनेको छ। के भनेको छ, हेरौँ, पढौँ अनि बुझौँ भनेको छ। ल पहिला चित्रमा हेरौँ। यो चित्रमा के भएको छ, एउटा सानी नानीलाई आमाले
कहाँ लग्नु भएको छ? हस्पिटल, अस्पताल लग्नु भएको छ। र एउटा डक्टरले के गरिरहनु भएको छ त? खुट्टामा मलम पट्टीहरू बानिरहेको हामीले देखिरहेका छौँ है त। अब हामीले यो चित्र हेऱ्यौँ र यो चित्रमा के देखाउन खोजेको यो पनि हामीले बुझ्यौँ। अब हामीले के गर्नु पर्यो त? पढ्नु पर्यो। अब पढेर बुझ्नु पर्यो है। यहाँ लेखेको छ, सबैजनाले पढ्नुहोस् है त। यहाँ लेखेको रहेछ, उजेली अगेना नजिकै बसेर आगो ताप्दै थिइन्। हेर्नुहोस्, एउटा उजेली भन्ने यहाँ बेडमा लडिरहेकी छिन् नि, हो यो नानी के गरिरहेकी रहेछन् त? आफ्नो अगेना छेउ। अगेना भनेको के हो त? आगो बाल्ने ठाउँ। आगो बाल्ने ठाउँलाई हामीले अगेना भन्छौँ है। तपाईँहरूलाई थाहा छ, गाउँघरमा बस्नुहुन्छ भने थाहा छ। अब त्यस्तै सहर बजारमा बसेर ग्यासमा पकाउनुहुन्छ भने तपाईँहरूलाई थाहा छैन है। दाउराबाट आगो बाल्ने ठाउँलाई हामीले अगेना भन्छौँ। अगेना नजिकै बसेर आगो ताप्दै रहेछिन् हो उजेली। उनले अगुल्टो चलाउन थालिन्। उनले के गर्न थालिन् त? दाउराले घच्याक घुचुक अगुल्टोहरू चलाउन थालिन् है त। अगुल्टो उछुट्टिएर उनलाई आगाले पोल्यो। हेर्नुहोस् त, त्यो आगोको कोइलालाई हामीले अगुल्टो भन्छौँ। आगोको कोइला फड्किएर उछुट्टिएर के भएछ त? उनलाई आगोले पोलेछ। अनि आमाले के गर्नुभएछ? तुरुन्तै पोलेको ठाउँमा चिसो पानीले पखालिदिनु भयो। चिसो पानी लगाइदिनु भएछ। त्यसपछि घिउकुमारी भन्ने हुन्छ, एउटा वनस्पति हो है त। सानो सानो हुन्छ, तपाईँहरूले घरमा लगाउनु भएको होला। च्याप हुन्छ, चिल्लो हुन्छ। तपाईँहरूलाई थाहा छ घिउकुमारी लगाइदिनु भएछ। त्यस्तै स्वास्थ्य केन्द्रमा लगी उपचार पनि गराउनु भयो। कहाँ लग्नु भएछ त? स्वास्थ्य केन्द्रमा लगिहाल्नु भएछ। छोरीको माया लाग्छ नि त आमा बुवालाई, टेन्सन भएर कहाँ लग्नुभयो? हस्पिटल अथवा स्वास्थ्य चौकी लग्नु भएछ र उपचार गराउनु भएछ। त्यस्तै अर्को लेखेको छ यहाँ, बलदेव भन्ने एउटा भाइ रहेछ। कक्षा 3मा पढ्ने एउटा बलदेव भन्नेको रहेछ भाइ रहेछ। बलदेव छिमेकीसँगै घाँस काट्न गएका थिए। कहाँ गएको रहेछ त? छिमेकीसँग घाँस काट्न गएको रहेछ। यहाँ चित्रमा तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, ढाका टोपी लगाएको अङ्कलसँग ऊ कहाँ गएछ? घाँस काट्न गएको रहेछ। घाँस काट्दा हँसियाले हात काटियो। हेर्नुहोस्, उसले घाँस काटिरहेको थियो। घाँस काट्दै के भएछ त? हँसियाले उसको हात काटेछ। उनी रुन थाले, ए बाबा मेरो हात काट्यो, अहिले नै लौ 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 भन्दै ऊ रुन थाल्यो। सँगै गएका छिमेकी दौडेर आए। होइन, यो बलदेवलाई के भएको रहेछ, किन यसरी रुन्छ भनेर दौड्दै आउनु भएछ। अनि बलदेवका औँलाबाट रगत बगिरहेको थियो, तप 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 होइन। त्यस्तै छिमेकीले काटेको ठाउँमा सफा रुमाल बाँधिदिए। के गरेछन्? रुमाल बाँधिदिएछन्। त्यस्तै आमाले यहाँ के गर्नुभएको? चिसो पानीले पखालिदिनु भयो, घिउकुमारी लगाइदिनु भयो। अब म तपाईँलाई अहिले एउटा कुरा भन्छु है त। त्यसपछि तुरुन्त स्वास्थ्य केन्द्र पुर्याए। त्यसपछि के गरेछन् त? बलदेवलाई आफ्नो अब कुममा बोकेर होइन कहाँ लग्नु भएछ त? स्वास्थ्य केन्द्रमा लग्नु भएछ। त्यस्तै यहाँनिर लेखेको छ, एउटा अरुण भन्ने साथी रहेछ। अरुण भन्ने तपाईँहरू जस्तै कक्षा 3मा पढ्ने भाइ रहेछ। अरुण साथीहरूसँग खाजा खाने समयमा लुकामारी खेल्दै थियो। हेर्नुहोस्, अरुण के गरिरहेछ? खाजा खाएछ दिउँसोको समयमा होइन, अनि लुकामारी खेल्न थालेछन् साथीहरू मिलेर। खेल्ने क्रममा अरुणले बिजुलीको नाङ्गो तार समात्न पुगेछ। हेर्नुहोस् त, खेल्दा खेल्दै अब उसलाई होस भएन। उसले के गरेछ त? बिजुलीको नाङ्गो तारले च्याप्प समातेछ होइन, समात्न पुगेछ। उनलाई करेन्ट लाग्यो र बेहोस भयो। हेर्नुहोस्, करेन्ट लागेर मान्छे त्यहीँ ढलेछ, गर्दै त्यहीँनिर ढलेछ। साथीहरूले हत्तपत्त सुकेको लट्ठीले तार छुट्याइदिए। हेर्नुहोस् कति ज्ञानी हुन्। के गरेछन्? साथीहरूले हत्तपत्त एक्कासी गएर लट्ठीले तार छुट्याइदिए। त्यसपछि शिक्षकले अरुणका मुखमा आफ्नो मुख जोडेर कृत्रिम श्वास दिनुभयो। हेर्नुहोस्, मुख जोडेर कृत्रिम श्वास दिनुभयो। केही बेरमा अरुण होसमा आए। उनलाई स्वास्थ्य केन्द्र लगियो। कृत्रिम श्वास दिएर होस आएको कुरा शिक्षकले डाक्टरलाई बताउनु भयो भनेर यहाँ लेखेको छ। यो हामीले के गर्यौँ? चिसो पानी पखालिदिनु भयो, घिउकुमारी लगाइदिनु भयो, त्यस्तै सफा रुमालले बाँधिदिए होइन। र त्यसै गरी के कृत्रिम सासहरू दिनुभयो भन्ने के हो त? यिनीहरूलाई हामीले के भन्छौँ भाइ बहिनी भनेको
यसलाई हामीले प्राथमिक उपचार भन्छौँ है त। के भन्छौँ? प्राथमिक उपचारको बारेमा अहिले हामीले केही सानो झलकहरू पढिरहेका छौँ है त। के हो? प्राथमिक उपचार। मैले यहाँ लेख्छु प्राथमिक भन्छ है त उपचार। उपचार भन्छ है त। के? प्राथमिक उपचार भनिन्छ है। प्राथमिक उपचार भनिन्छ। र हामीले के गर्यौँ त? प्राथमिक उपचार भन्ने कुरा त हामीले बुझ्यौँ। अब के रहेछ त? प्राथमिक उपचार भनेको के हो? हामीले आफूले गर्न सक्ने के उपचारहरूलाई हामीले के भन्छौँ? प्राथमिक उपचार भन्छौँ। जस्तै हात काट्यो भने तपाईँ के गर्नुहुन्छ? रोएको रोइ गरेर ग्याँ त गर्नुहुन्न होला। के हुन्छ? पसल जानुहुन्छ, ह्यान्ड प्लस ल्याएर बाँध्नुहुन्छ। त्यो के हो? प्राथमिक उपचार हो। तपाईँले आफै रोकथाम गर्नुभयो। त्यस्तै आगोले पोल्यो, के गर्नुहुन्छ? सिधै गएर हात लगाएर चिसो पानीमा झोस्नुहुन्छ होइन, हाल्नुहुन्छ होला। त्यो के हो? तपाईँले गरेको प्राथमिक उपचार हो। धेरै नदुखोस्, अलिअलि भए पनि कम हुन्छ के। तपाईँको दुखाइ अलिअलि भए पनि कम हुन्छ। यस्ता हामीले सुरुमा गरिने कार्यहरूलाई के भन्छौँ? प्राथमिक उपचार भन्छौँ भाइ बहिनीहरू। यो हामीले पढिसकेका छौँ। अब हामी अगाडि जाँदैछौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई पनि दिएको रहेछ। हामीले प्राथमिक उपचारको बारेमा पढ्यौँ र यहाँ पनि तपाईँलाई भनेको छ। के लेखेको छ यो रातो अक्षरमा? ल सबैजनाले पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ शिक्षकको सहयोग लिई समूहमा प्राथमिक उपचार बाकसको नमुना बनाउनुहोस् भनेको छ। हेर्नुहोस्, प्राथमिक उपचार। हेर्नुहोस्, यी भर्खर कुरा गऱ्यौँ नि हामीले, यही कुरा हो प्राथमिक उपचार। यहाँ मैले लेखेको छु, हेर्नुहोस्, प्राथमिक उपचार भनेर हामीले लेखिसक्यौँ। के रहेछ प्राथमिक उपचार भनेको? चोटपटक लागिसक्दा बित्तिकै हामीले के गर्छौँ? हामीले गर्ने उपचारलाई प्राथमिक उपचार भनिन्छ भन्ने कुरा बुझ्यौँ। त्यस्तै डक्टर कहाँ गएर गरिने उपचार के भयो? त्यो उपचार नै भयो है त। अब यहाँ तपाईँलाई दिएको छ शिक्षकको सहयोग लिई समूहमा प्राथमिक उपचार बाकसको नमुना बनाउनुहोस् भनेको छ। र यहाँ तपाईँलाई एउटा प्राथमिक उपचारको बक्स दिएको छ। यस्तै बक्स हुन्छ। अनि यहाँ के लेखेको छ? उक्त बाकसभित्र के सामग्री राख्नुभयो नाम लेख्नुहोस् भनेको छ। अब तपाईँहरूलाई सरहरू आउनुहुन्छ, देखाउनुहुन्छ। यसलाई हामीले फर्स्ट एड बक्स भन्नुहुन्छ होला तपाईँको सरले। हामीले के भन्छौँ? प्राथमिक उपचार बाकस भन्छौँ है त। प्राथमिक उपचार बाकस भन्छौँ। त्यस्तै इङ्ग्लिसमा फर्स्ट एड बक्स भन्छ है, बुझ्नुपर्छ। अब यसमा हामीले के राख्छौँ त? अब हेरौँ है त, यहाँ लेखौँ। के राख्छौँ? ब्यान्डेज, ब्यान्डेज भन्छ। त्यस्तै डिटोल राख्नुहुन्छ। डिटोल, डिटोल भनेको के हो? तपाईँलाई थाहा छ, साबुन भन्नुहुन्छ होला। हो, डिटोल भनेको साबुनै हो भनौँ है त। त्यो डिटोलले के गर्छ त? केही कुराहरू तपाईँको हातमा केहीले काट्यो भने के गर्छ? डिटोल प्रयोग गर्नुहुन्छ, मजासँग सफा गर्नुहुन्छ। त्यसले के गर्छ? कीटाणुहरूलाई पस्न दिँदैन, हाम्रो घाउहरूमा पस्न दिँदैन। त्यस्तै ब्यान्डेजले के गर्छ? घाउहरू सफा गरिसकेपछि पछिबाट सेतो पट्टी बाँध्नुहुन्छ नि, ट्याक्क लाएर, त्यसलाई हामीले ब्यान्डेज भन्छौँ। त्यस्तै ह्यान्ड प्लास्टहरू राख्नुहुन्छ। प्लास्ट भनेर लेख्छु म यहाँ, प्लास्ट। पालास्ट भयो, प्लास्ट हो यो, प्लास्ट है त। प्लास्ट भन्छ। प्लास्ट भनेको के? ह्यान्ड प्लास्ट भन्नुहुन्छ नि, तपाईँले लगाउनुहुन्छ नि, काट्यो भने स्याट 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 बेरेर। त्यस्तै अर्को के? कैँची, कैँची राख्नु पर्यो केही कुरा काट्नु पर्यो भने होइन। त्यस्तै डिटोल भयो। त्यस्तै अरू के राख्नुहुन्छ? ल भन्नुहोस् त। सिटामोलहरू राख्नुहुन्छ। सिटामोलहरू राख्छौँ नि, कसैलाई केही ज्वरो आयो, टाउको चक्कर लाग्यो भने सिटामोलहरू चाहियो। त्यस्तै खेलकुद खेलिरहनु भएको छ, एक्कासी खुट्टा मर्कियो, के राख्नुहुन्छ? स्प्रे राख्नुहुन्छ होइन। त्यसलाई के भन्नुहुन्छ? ल भन्नुहोस् त। मुभ, मुभ स्प्रे भन्छ है त। स्प्रे, स्प्रे भन्छ। स्प्रे भयो, यसरी लेखेँ। त्यस्तै अरू अरू कुरा पनि राखिन्छ। त्यस्तै के राखिन्छ त? सिटामोल राखिन्छ, कैँची होइन, मुभ स्प्रे राखिन्छ, प्लास्ट राखिन्छ, डिटोल राखिन्छ, ब्यान्डेज राखिन्छ होइन। त्यस्तै तपाईँहरूलाई ज्वरो आयो भने नाप्ने के हुन्छ? के भन्छ त्यसलाई? थर्मोमिटर भन्छ है त। थर्मोमिटरहरू राखिन्छ होइन।
त्यस्तै कपासहरू राखिन्छ, धेरै कुराहरू हामीले राख्न सक्छौँ। मैले यहाँ केही कुराहरू लेखेँ, तपाईँले थपथाप गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसरी हामीले के गर्यौँ त, एउटा प्राथमिक उपचार बाकसमा केहरू हुने रहेछ भन्ने, के सामग्रीहरू हुने रहेछ, सामग्री भनेको सामान है त, के सामान हुने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। र मैले यहाँ लेखेको छु, तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला। र तपाईँहरूले यो प्राथमिक उपचार बाकस पनि देखिसक्नु भएको छ, मलाई विश्वास छ। र यसरी हामीले यहाँसम्म पढिसकेका छौँ। र यहाँ तपाईँले अर्को प्रश्न सोधिएको छ, यहाँ के लेखेको छ, शिक्षकको सहायतामा राखिएका औषधिको म्याद पढ्न सिक्नुहोस् भनेको छ। यो तपाईँले सिक्नु होला। यदि सिक्नु भएन भने तपाईँले के गर्नु पर्यो त, एउटा औषधि लिनु पर्यो, ट्याक्क लाएर औषधि लिनु पर्यो, तपाईँले खाने औषधि। घरमा त होलान् औषधिहरू, ट्याक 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 होलान्। अनि त्यहाँ बाहिर लेखेको हुन्छ के, निलो अक्षरमा, निलो बाक्लो अक्षरमा लेखेको हुन्छ, बाक्लो है त, बाक्लो अक्षरमा लेखेको हुन्छ, अक्षरमा लेखेको हुन्छ, त्यो कुरा तपाईँले पढ्नु पर्यो है त। निलो बाक्लो अक्षरमा के लेखेको हुन्छ, औषधिको म्यादहरू लेखेको हुन्छ, कहिले बनेको कहिले एक्सपायर हुन्छ भनेर तपाईँलाई लेखेको हुन्छ है त। लगभग 2 वर्ष जति हुन्छ होला एउटा औषधिको म्याद, 2 वर्ष 5 वर्ष हुन्छ, हेर्नु होला, तपाईँहरूले सिकिहाल्नुहुन्छ। यसो आफैले पनि एकचोटि ट्राई गर्नुहोस् न, कसरी हेर्न सकिने रहेछ भनेर अब लेख्नु पर्यो। र जस्तै तपाईँको त्यहाँ लेख्यो 8 नोभेम्बर यानोभी 2018 लेख्यो ल। र अर्को के लेखेको छ, 8 नोभेम्बर 2025 लेख्यो। अब यस्तो लेखेको छ भने तपाईँले बुझ्नु पर्यो कि 2018 मा बनेको रहेछ। हेर्नुहोस् 18 अगाडि आउँछ नि त, यो 18 मा के हो, बनेको हो। र ठुलो डेट, ठुलो तपाईँको मिति दिएको हुन्छ, त्यो ठुलो मिति भनेको के हो, त्यसको म्याद हो, त्यो औषधिको म्याद हो है त। यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र हामीले के कसरी औषधिको म्यादहरू पढ्न सक्छौँ भन्ने कुराहरू पनि मैले यहाँ तपाईँलाई सिकाएँ। तपाईँले एकचोटि दबाई लिएर चेक गर्नु होला है त, औषधि लिएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यसरी के गर्यौँ त भाइ बहिनीहरू, हामीले यो पाठ 3 हामीले पढिसकेका छौँ। र यहाँसम्म यो पाठमा तपाईँले नबुझेका कुराहरू केही छन्, त्यस्ता कुराहरू केही कुरा सोध्नुपर्ने छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ नम्बर लेखिदिन्छु, सबैजनाले टिप्नुहोस्, 98495 95895 भनेर यहाँ लेखेँ। कति लेखेँ, 98 495 95 8 95 भनेर यहाँ लेखेको छु। हो, यो नम्बरमा तपाईँहरूले के गर्नु पर्यो त, ल भन्नुहोस्, आफूले नजानेका प्रश्नहरू फोन गरेर सोध्न सक्नुहुन्छ। अथवा मलाई फोन गर्न डर लाग्छ सर, अर्को केही कुराहरू सिकाउनुहोस् भन्दाखेरि के गर्नु पर्यो, यही नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। केमा, वाट्सएपमा, WHAT वाट्स भयो, अनि एप वाट इज एप भने जस्तो हुन्छ कि यो, त्यस्तै भाइबर, त्यस्तै टेलिग्राम हो। यहाँ मैले लेखेको छु, यी 3वटा मध्ये कुनै पनि एपबाट तपाईँले के गर्न सक्नुहुन्छ, यो 98 495 95 8 95 मा म्यासेज गरेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। र प्रश्न सोद्धाखेरि के गर्नु पर्यो भाइ बहिनीहरू, तपाईँले तपाईँको नाम लेख्नु पर्यो, म्यासेज गर्दाखेरि है नाम लेख्नु पर्यो, त्यसै गरी कुन जिल्लाबाट हुनुहुन्छ त्यो लेख्नु पर्यो, अनि आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुन्छ। अथवा कल गर्नुभयो भने त झन् राम्रो, एकैछिनमा हुन्छ। सर मैले यो प्रश्नहरू जानेको छैन, बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नु होला, हामी तपाईँलाई सिकाउनेछौँ। र प्रश्नहरू सोध्ने बानी बसाल्नु होला है भाइ बहिनीहरू, त्यो धेरै राम्रो कुरा हो। तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ र नजानेको कुराहरू पनि हामीले सिक्न सक्छौँ। राम्रोसँग घरमा बस्नुहोस्, पढ्नुहोस्, भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् है त, अवश्य पनि तपाईँले पढेको कुराहरू बुझ्नुहुनेछ। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।